स्कुटी मस्या छ सानानी त गुरेर आइरहेछ नि दिएर ढौबाइरहेछ सानानीहरूले घुम्न जाउँ भनेर यता घोडदौरासम्म आयो होइन रमाइलो छ त ठाउँ त तर गाह्रो छ धेरै उकालो काट्नुपर्छ होइन अब दामसँग गाडी पनि चढ्दैन गाडी त के भन्नु गाडी त आउँछ होला तर बाइक त ठिकै हो तर स्कुटी चाहिँ अलिक गाह्रै हुन्छ दिल्लाइ त हो रे बल्ल बल्ल भइरहनु भएको छ यताको सिन चाहिँ एकदम राम्रो देखिरहेको छ रमाइलो छ गाली पनि खाइन्छ धेरै गाली पनि खाइयो होइन कहिले के लाम भन्छन् कहिले के खाम भन्छन् तिनीहरूले गाह्रो छ गाह्रो छ अब तिनीहरूले डिसिजन गर्नै सक्दैन यो खाउँ है भन्दा पनि थाहा छैन भन्छ अनि गाली चाहिँ भुट्टो गर्छ फेरि राम्रै तालले होइन सबभन्दा धेरै त गाली त म खान्छु पनौती जस्तो लगाइरहेको छ आफूलाई धेरै गाह्रो आज कसको कसको गाली खाने हो थाहा छैन मलाई होइन तर पनि के गर्नु आउनु पऱ्यो नानीहरूले भनेपछि नआऊ भन्दा नि नमिल्ने आऊ भन्दा नि नमिल्ने सिलहरू त मजाको देखिरहेको छ घाम पनि धेरै छ पसिनै पसिनु मलाई चाहिँ धेरै गाह्रो भइसक्यो हतौ भयो यत्रो उकालो नखाटेको उकालो काट्न नि साह्रै गाह्रो हुँदो रहेछ चिन राम्रो देखेर पनि के गर गाह्रो त कहिले हुन्छ हे भगवान् अब मलाई पर्ख्यौ त तिनीहरूले मजाले अगाडि गएर आफू भने पछाडि पछाडि हिँड्नु परेछ तिमीहरूलाई कस्तो लाग्दैछ गर्मी मोए मोए यो सुपर ग्याको अन्टी अरुणा चौधरी पानी पनि एउटा मात्रै किन्ने छ तिनीहरू अगाडि गइसक्यो एकदमै पुगेको थिएँ नि एक शब्द जाऊ यो चिनी बनाइदिएँ आइहाल्छ नि किन सिन त यस्तो भोपाल देखिरहेको छ भाइलाई लगाइरहेको छु कि त्यो स्कर्पियो कसरी आयो हो भन्नुहोस् कसरी आयो बातै बात आयो नि होइन र राम्रो देखिन्छ मामा भान्जी बहिनी कस्तो राम्रो मस्तको सिन देखिरहेको छ मामा मामा खतरा हुने नाचिरह मान्छेहरू पनि गएर ट्याक्क डान्स गर्नुहुन्थ्यो त के गर्नु चिनेको छैन
भिडियो फ्यु फोटो फेसमा मेरो भा चाहिँ भाइरल भुक पिङ रहेछ. पिङ पनि 200 रुपियाँ टिकट रे. को खेल्छ सानो नि खेलौँ खेलौँ भन्दा छ. को खेल्छ 200 एक्सिडेन्ट भयो अनि त्यही भएर दिदी अलि डराउनु भयो स्कुटी ल्याउनलाई. आउनु है राम्रोसँग. त्यही भएर उतादेखि भाइ आइरहेको छ. उसले चाहिँ ल्याइदिन्छ धन्न. केही भएन. स्कुटी चाहिँ अलि स्क्र्याच भयो. अलि एकचोटि फुट्यो अनि अरू चाहिँ केही भएको थिएन. त्यही भएर त्यही सक्यो. आज त हामीले 15 चाहिँ लागेको थियो नि. किन भनेपछि आज हाम्रो एक्सिडेन्ट पनि भयो होइन. एकछिन होइन एकछिन भन्दा नै आइराखेको थियो होइन. दिदीको एक्सिडेन्ट दिदीको स्कुटी चाहिँ एक्सिडेन्ट भयो. मान्छेलाई केही थिएन. हातमा कता कता चोट लाग्यो. अनि त्यही भएर अलिकति चाहिँ स्कुटी चलाउनु नरिरहनु भएको. डर लाग्यो त्यही बेसी गरी होइन. त्यहाँदेखि आइराखेको थियो. स्कुटी पक्रने कार्यक्रम भइरहेको छ. बिस्तारै पछाडि ओह्रालो तानो तानो तानो. म भिडियो बनाइदिन्छु. स्कुटी तान्ने कार्यक्रम भइरहेछ. यसमा पनि कुनै ठुलो रहस्य छ. हाँस्य सिस्क्यो. दाजुभाइ दिदी बहिनीहरू बचाऊ.
चाहिँ होइन लाउरीहरू लाउरी बन्नको लागि दौडिँदै ट्रेनिङ गर्ने मान्छेहरू दौडिँदै आइरहेको छ। यिनीहरू चाहिँ डेली मर्निङ एन्ड मर्निङ वाक अनि इभिनिङ वाकमा आउँछ। यहाँ यिनीहरू चाहिँ भदौरा पुगेर सिधै होइन अनि त्यसपछि दौडिँदै दौडिँदै माथि जान्छ, दौडिँदै बिस्तारो तल आउँछ। कस्तो भएर छ ज्ञानलाई पुग्छ यस्तो भइरहेको छ। उतातिरको सिनहरू यस्तो राम्रो देखेको छ तर के राम्रो काम भइरहेको छ।